रेजिलिएन्स वा लचकता रेजिलिएन्स के बेशिक हो भन्ने बारे म बिस्तारै प्रश्न पार्दै जानेछु सर्वप्रथम केही बेसिक कुराहरू चाहना त हामी सबैको जीवन राम्रोसँग बितोस् खुसीसँग बितोस् दुःख सकभर नआओस् भन्ने नै हुन्छ तर मानिस भएर जन्मेपछि दुःख नभोगिकन बस्न पाउनु सम्भव नै छैन संसारका सबै प्राणीले दुःख भोग्ने रहेछन् भने मानिस मात्र कसरी बस्न सक्छ र जन्मनु बिरामी पर्नु बुढो हुनु र मर्नु दुःख हुन् सबै मानिसले बेहोर्नु पर्ने भएकोले यिनलाई ठुलो रूपमा भन्ने सायद हामी लिँदैनौँ कडा खालको रोग लाग्यो वा निको नहुने रोग लाग्यो भने मलाई नै किन यस्तो रोग लाग्नुपर्ने भन्ने भने प्राय हामी भन्ने गर्छौँ तर यहाँ यी दुःखबारे मात्र कुरा गर्न खोजेको भने होइन प्राकृतिक विपत्तिहरू जस्तै भूकम्प आएर जनधनको क्षति हुने दुःख बाढी पहिरो आएर हुने दुःख र कष्ट आफ्नो प्रियजनको मृत्यु हुँदा हुने पीडा दुर्घटनामा मृत्यु हुने सुनामी टोर्नाडो आदि कारणले हुने धनजनको क्षति ले परिवारलाई पर्ने असरले हामीलाई दुःख दिइरहेका हुन्छन् केही महिलाहरू यौन हिंसामा परेर घरेलु हिंसाको शिकार भएर गर्व तुइएर श्रीमान अर्की महिलातिर लागेर वा रक्सीको लतमा लागेका कारण डिप्रेसन चिन्ता रोग वा आत्महत्याको विचार बारम्बार आएर उपचार वा काउन्सिलिङको लागि आउनुहुन्छ र निकै बेर रोएर आफ्नो पीडा प्रकट गर्नुहुन्छ यो देख्दा संसारमा कति धेरै दुःख छ भन्ने लाग्छ त्यस्तै कति परिवारमा आफ्ना हुर्केका र लायक छोराछोरीले आत्महत्या गर्छन् वा अचानक छोटो रोग लागेर मृत्यु हुन्छ परिवारमा हुने दुःख खास गरेर आमाले बेहोर्ने दुःख सही नसक्नु हुने रहेछ मनोचिकित्सक भएर धेरै वर्ष उपचार गर्ने क्रममा कैयौँ दुखदायी घटनाहरू मनमा आइरहन्छ र तीमध्ये पनि यहाँ मैले भन्न लागेका तिनवटा घटनाहरू बारम्बार मनमा आइरहन्छन् पहिलो हो आमा बाबु र दुई छोराको परिवार ठुलो छोरा पैसा कमाउन अरब देशमा जान्छन् गएको छ महिना जति भएको थियो बराबर घरमा फोन गर्दथे दुई दिन पहिले आमासँग उनले लामो कुरा गरे सबै ठिक छ राम्रो छ दसैँमा घर आउँछु आदि फोन गरेको दुई दिनपछि फोन आयो मेनिन्जाइटस रोग लागेर ती छोराको मृत्यु भयो भनेर परिवारलाई सुरुमा त पत्यारै लागेन घटना भएको एक वर्षपछि श्रीमान र कान्छो छोराले जति बेला पनि रोइराख्ने मृत्यु भएको छोराको मात्र कुरा गर्ने आदि समस्या भएर जचाउन ल्याए उपचार र काउन्सिलिङ पछि ती आमाको स्वास्थ्य सहन सक्ने स्थितिमा पुग्यो यी महिलालाई एक्सटेन्डेड ग्रिफ रिएक्सन र डिप्रेसन थियो धेरै महिलाले यस्ता घटनाहरू हुँदा चार पाँच महिना छ महिनाभित्र आफ्नो चित्त बुझाउन सुरु गर्छन् र आफ्नो अन्य छोराछोरी र श्रीमानको मुख हेरेर आफूलाई सम्हाल्छन् तर यी महिलाले अहिले त्यति बेलासम्म पनि एक वर्षसम्म पनि आफूलाई सम्हाल्न सकेकी थिइन काउन्सिलिङको क्रममा ती महिलालाई मैले भनेको थिएँ तपाईँको कान्छो छोराले म बाँचेको छोरालाई आमाले माया गर्नुहुन्न तर मरेको दाइको बारे धेरै सोच्नुहुन्छ र रुनुहुन्छ भनेर सोच्छन् होला भन्दा उनी झलास भएकी थिइन् मैले कान्छो छोराप्रति त ध्यानै दिएकी छैन भन्ने उनलाई अनुभव भएको थियो त्यस्तै अर्को घटना हो दुई हजार पन्ध्र सालको भूकम्पले पूर्वको एउटा जिल्लामा डेरा गरेर बसेको घर गर ढलेर डिप्लोमा पढ्दै गरेका छोराको मृत्यु भएछ आमाले सहन नसकेर दुई तिन पटक आत्महत्याको प्रयास गरिन्छन् कडा खालको डिप्रेसन भएको थियो ग्रिफ रियाक्सन त छँदै थियो लामो समय उपचार गर्नु पर्यो र मात्र आत्महत्या गर्ने विचार उनमा हराएको थियो तेस्रो मनमा आइरहने घटना हो पाँच नम्बर प्रदेशको एउटा प्राथमिक स्वास्थ्य केन्द्र र केन्द्रमा त्यहाँकै के महिला स्टाफ डिप्लोमामा अध्ययन गर्दै गरेको छोराले अचानक आत्मा गरेका कारण ज्यादै पीडामा थिइन् काउन्सिलिङ र उपचारले सहन सक्ने अवस्थामा त आइन् मैले उनलाई फिल्ड सुपरभिजनमा जाँदा भेटेको थिएँ र उनको कुराहरू सुनेको थिएँ र उनी मेरो अगाडि यति रोइन् कि त्यो अहिले पनि मनमा जलजल आइरह्छ यी तिनवटै घटनामा आमाको पीडाबारे प्रष्ट झल्किन्छ यस्तै यस्तै असहनीय पीडाहरूले नै मानसिक स्वास्थ्य समस्याहरू धेरैजनामा देखिने गर्छ यहाँ मिरर न्युरोन्सको बारेमा कुरा गर्नु सान्दर्भिक होला हाम्रो मस्तिष्कमा मिरर न्युरोन्सहरू हुन्छन् र यिनले अरू व्यक्तिसँग कुरा गर्दा उनले कस्तो फिल गरेका छन् भन्ने फिलिङ आफूमा आउँछ यस्तो फिलिङ राम्रोसँग गर्दा बिरामीको समस्या बुझ्न र उपचार गर्न सहयोग पुग्छ मिरर न्युरोन्सले गर्दा डाक्टर साइकोलोजिस्ट नर्स आदि बिरामीसँग प्रत्यक्ष सम्पर्क हुनेहरूलाई साइकोलोजिकल इफेक्ट पनि पर्छ यदि कुनै व्यक्ति धेरै मानसिक तनावमा छ रिसाएको छ डिप्रेसन भएको छ वा धेरै विचलित अवस्थामा छ भने मिरर न्युरोन्सहरू स्विच अफ हुन्छन् वा उनीहरूले काम गर्दैनन् त्यसैले डाक्टर साइकोलोजिस्ट नर्स अन्य व्यक्तिहरू बिरामीहरू के कवस् के कस्तो अवस्थामा छन् त्यसअनुसार उनीहरूको काम वा व्यवहारमा फरक आउँछ जति बेला पनि आफ्नो मात्र कुरा गर्ने म म म, बढी भन्ने म नै ठुलो म नै जान्ने मैले मा भनेको मात्र ठिक हो भन्ने नार्सिसिस्ट टाइपको व्यक्तिमा र साइकोप्याथ वा एन्टिसोसल पर्सनालिटीमा मिरर न्युरोन हुँदैनन् रे र त्यसैले उनीहरूमा फिलिङ्स पनि हुँदैन अरूको पिर मर्का दुःख उनीहरूले बुझ्दैनन् अब रेजिलिएन्स वा लचकता बारे कुरा गरौँ जुन हाम्रो मुख्य टपिक हो जीवनमा आइपर्ने अनेक समस्याहरूलाई स्वीकार गर्ने समस्याको समाधान छ भने गर्ने समाधान छैन भने त्यसलाई पनि स्वीकार गर्ने समस्याले आफूलाई दिएको तनावलाई सकेसम्म छिटो व्यवस्थापन गरेर पहिलेको नर्मल अवस्थामा फर्किने सिप वा स्किल र क्षमता वा क्यापासिटीलाई रेजिलियन्स भनिन्छ सजिलोसँग बुझ्नको लागि रेजिलियन्स भनेको अप्ठ्यारो परिस्थिति परेको बेलामा त्यसको व्यवस्थापन राम्रोसँग गरेर रा, पहिलेकै अवस्थामा फर्किन सक्ने क्षमता हो राम्रो पक्ष के हो भने रेजिलेन्सको आफूभित्र विकास गर्न सकिन्छ कोरोना प्यान्डेमिकले धेरै सताएको त थियो नै अब हराउँछ कि भनेको त झन् बढ्दैछ भन्दा सबैमा तनाव बढाएकै छ यस्तो बेलामा आफू आफ्नो परिवार समुदाय र देशमै रेजिलियन्ट व्यक्तिहरूको धेरै आवश्यकता पर्दछ अब रेजिलियन्ट व्यक्तिहरूको सोचाइ व्यवहार र सिप कस्तो हुन्छ यसबारे चर्चा गरौँ एक मानिसको जीवनमा अनेक प्रकारका दुःखदायी घटनाहरू आउँछन् प्राकृतिक विपत्तिहरू आउँछन् कति विपत्तिहरू हामीले चाहेर पनि रोक्न सक्दैनौँ तिनलाई बाहेक अरू उपाय छैन भनेर उनीहरूले राम्रोसँग बुझेका हुन्छन् मानव जीवन अमूल्य छ बाँच्नु सबभन्दा महत्त्वपूर्ण हो विपत्ति आउँदा कसरी सकेसम्म बढी मानिसहरूको ज्यान बचोस् भन्ने प्रयास रेजिलियन्ट व्यक्तिहरूले गर्छन् तिन रेजिलिएन्ट व्यक्तिले आफूले अहिले गरिरहेको कामले र व्यवहारले धेरैलाई फाइदा गरेको छ कि हानि गरेको छ बुझेका हुन्छन् र हानि हुने कार्य गर्दैनन् आफूले गरिरहेको काम र व्यवहारले आफूलाई हानि गरेको छ छा वा छैन त्यो पनि उनीहरू हेर्छन् यी व्यक्तिहरूले समाजमा अप्ठ्यारो परेका धेरै व्यक्तिलाई सहयोग गरेका हुन्छन् अरूलाई सहयोग गर्न र सहयोग लिन पनि जान्दछन् पाँच रेजिलियन्ट भएका व्यक्तिले आफूलाई तनाव भइराखेको छ भन्ने चिन्दछन् तनावको व्यवस्था गर्न जानेका हुन्छन् आफ्नो स्वास्थ्यको यस्तो विपत्ति वा दुःख परेको बेलामा ख्याल राख्नुपर्छ भन्ने पनि जानेका हुन्छन् आफ्नो स्वास्थ्य राम्रो भए मात्र परिवार लगायत अरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्दछन् छ दुःख बिहोर्नु पार्ट अफ ह्युमन एक्जिस्टेन्स हो दुःखलाई फेस गर्नै पर्छ भागेर छुटकारा पाउन सकिँदैन मानव आफूलाई कुनै रोग लाग्यो बिहोर्नु पर्यो मानव परिवारका कुनै सदस्यको दुर्घटना भवितव्य प्राकृतिक विपत्ति रोग वा उमेरका कारण मृत्यु भयो त्यो बेहोर्न नै पर्यो रेजिडेन्ट व्यक्तिले दुःखलाई फेस गर्छन् कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ बढी ध्यान दिन्छन् र अरूसँग सहयोग पनि लिन्छन् सात कतिपय व्यक्तिले मलाई नै यो रोग किन लागेको होला दुर्घटना किन भएको होला मेरै घरमा किन विपत्ति आएको भनेर चित्त दुखाउँछन् भने रेजिडेन्ट व्यक्तिले जस्तै अन्य व्यक्तिहरूलाई समस्याहरू पर्छन् त्यस्तै मलाई पनि पर्न सक्थ्यो र पर्यो भनेर स्वीकार गर्छन् मलाई नै किन पर्नु पर्यो भनेर सोध्दैनन् र भन्दैनन् आठ रेजिडेन्ट व्यक्तिहरूको राम्रो सोसल कनेक्सन्स हुन्छ अर्थात् साथीभाइ आफन्तजनसँगै काम गर्ने स्टाफहरू र समुदायका व्यक्तिहरूसँग राम्रो सम्बन्ध हुन्छ अप्ठ्यारो पर्दा उहाँहरूबाट सहयोग लिन सजिलो हुन्छ रेजिलियन्ट व्यक्तिहरू आफ्नो जीवनप्रति आफूसँग जे छ तीप्रति आफ्नो परिवारप्रति सन्तुष्ट हुन्छन् अरूको ईर्ष्या गर्ने आलोचना गर्ने आदि गर्दैनन् सकभर सबैलाई सहयोग गर्छन् त्यसैले सोसल कनेक्सन राम्रो हुन्छ अमेरिकन साइकोलोजीका प्रोफेसर डाक्टर रिचार्ड डेभिडसन जसले मस्तिष्कमा ध्यान गर्दा के कस्तो असर पर्ने रहेछ बारे धेरै अनुसन्धानहरू गरेका छन् उनी भन्छन् एवेरनेस वा माइन्डफुलनेस वा मनको ध्यान केन्द्रित गर्न सक्ने सक्ने क्षमता कति छ प्रेम दया करुणा र कृतज्ञताको भाव राख्ने क्षमता कति छ त्यस्तै स्वस्थ पारिवारिक र सामाजिक सम्बन्ध कति राम्रो छ इन्साइट अर्थात् को हुँ वा के हुँ आफूबारे सकारात्मक भावना कति छ र जीवनको उद्देश्यबारे आफू कति प्रष्ट छौँ यी चारवटा ज खम्बाहरू जति बलिया छन् र जति ब्यालेन्समा छन् त्यति रेजिलियन्स बलियो हुन्छ रेजिलियन्स इज अ क्यापासिटी टु बााउन्स ब्याक फ्रम अ डिफिकल्ट सिचुएसन अर एडभर्सिटी टु ए प्रिभियस लेभल क्विकली भन्ने बारे त कुरा गऱ्यौँ छिटो पहिलेको अवस्थामा आउने भनेको अहिले नै वा आजै भन्न खोजेको भने होइन घटनाले ठुलै मानसिक स्वास्थ्य समस्या नल्याओस् लामो समयसम्म असर नरहोस् घटनाको प्रकृति हेरेर केही दिन वा केही हप्तामै नर्मलाइज हुने भनेको हो रेजिलियन्स आफूभित्र विकास गर्न सकिन्छ मैत्री र करुणाको ध्यानमा लभिङ काइन्डनेस एन्ड कम्प्यासनको नियमित ध्यान गर्दा मनको तालिम हुन्छ अरूप्रति मैत्री र करुणाको भाव जाग्छ ती अनुसार काम पनि सुरु गर्ने अरूलाई सहयोग गर्दाको आनन्दको अनुभव गर्ने गर्दै जाँदा आफूमा बिस्तारै परिवर्तन आउँछ अरूको दुःख र पीडा बुझ्दै जाँदा मानवीय समस्याहरू बुझ्दै गइन्छ मनलाई तालिम दिएपछि रेजिलियन्स पनि बढ्छ हामीले रेजिलियन्सबारे चारवटा खम्बाको कुरा त गऱ्यौँ तर यसलाई राम्रोसँग बुझ्न अलिक कठिन छ एउटा छोटो प्र्याक्टिस गरौँ केही समय आँखा हल्का बन्द गरेर साइलेन्समा बसौँ अथवा चुपचाप बसौँ आफ्नो ध्यान शरीरको टाउकादेखि खुट्टासम्म मनले हेरौँ शरीरको कुनै भाग दुखेको अप्ठ्यारो भएको छ कि याद गरौँ लगाएको लुगाले शरीरमा स्पर्श गरेको अनुभव गरौँ र आफू बसेको ठाउँमा शरीरको कन्ट्याक्ट भएको पनि अनुभव गरौँ अब आफ्नो वरिपरिको स्पेसको पनि अनुभव गरौँ अहिले एवेरनेस अफ बडीको प्र्याक्टिस गऱ्यौँ बेला बेलामा अहिले मेरो मन कहाँ छ भनेर याद गर्ने गर्नु नै एवेरनेस हो दोस्रो खम्बा बलियो गर्नको लागि मैत्री र करुणाको ध्यान गर्नुपर्छ आफ्नो परिवार र रा समाजमा राम्रो सम्बन्ध त जीवनसँग जीवन, जीवन सुखसँग र खुसीसँग बिताउन चाहने व्यक्तिले गर्नै पर्छ आफ्नो परिवार र छोराछोरीलाई दुःख दिएर आफ्नो छिमेकीसँग झगडा गरेर बस्न सक्ने व्यक्ति त कि मद्यपानको लत लागेको कि लागु पदार्थ दुर्व्यसन गर्ने कि एन्टी सोसल पर्सनालिटी भएको वा मानसिक रोगले पीडित भएको हुनसक्छ तेस्रो खम्बा इन्साइट भनेको त आफूभित्र हेर्ने हो माथि भनिएका दुईवटा खम्बा राम्रो भए यो स्वत राम्रो हुन्छ चौथो खम्बा पनि जीवनको उद्देश्यसँग नै सम्बन्धित छ समाजको लागि केही राम्रो काम गरौँ अरूको हित गरौँ कसैको चित्त नदुखाउँ भन्ने त हो मैले हेरेको एउटा बिरामीको उदाहरण दिएर रेजिलियन्स हुनु र नहुनुमा के फरक पर्छ भन्ने बताउन चाहन्छु धेरै वर्ष पहिले करिब पचास वर्षका पूर्वी तराईका एकजना डिप्रेसनका बिरामीलाई हेरेको थिएँ उनको मनमा आत्महत्या गर्ने विचार मात्र आउने रहेछ चा। चार पाँच महिना औषधि खाए पनि राम्रो भएको रहेनछ उहाँको मुख्य दुःख भनेको सम्पत्तिको नोक्सान रहेछ पूर्वी पहाडबाट पूर्वी तराईमा केही पैसा लिएर आएको खेत किन्ने जोड्दै जानुभएछ धान कुट्ने मेसिन पनि राख्नुभएछ र बिस पच्चिस वर्षमा त छ सात करोडको सम्पत्तिको मालिक हुनुभएछ एक दिन आफ्नो खरियानमा जम्मा गरेको धान कुटेको चामल ट्र्याक्टर त्यहाँ बनाएका धान चामल राख्ने भकारी र रा कच्ची घरहरूमा आगो लागेर सबै नष्ट भएछन् यतिका वर्षसम्मको मेहनत र कमाई सबै खत्तम भयो भनेर अत्यन्त दुखी हुनुहुन्थ्यो चिन्ता र डिप्रेसनका लक्षणहरू त यस्तो बेलामा भइहाल्छन् उहाँलाई काउन्सेलिङको आवश्यकता थियो टेन्सन चिन्ता र डिप्रेसनले मिरर न्युरोन्स अफ भएका थिए काउन्सिलिङको सेसनमा तपाईँको खेत त जलेको छैन होला नि भन्ने प्रश्न गर्दा उनले छैन भने खान लगाउन परिवार पाल्न र सामान्य जीवन बाँच्नलाई कठिन छ कि छैन भन्ने प्रश्न गर्दा त्यो पनि छैन भने परिवारले के भन्छन् भन्दा पिड नगर्नुहोस् जे हुने भइसक्यो भन्छन् रे चिन्ता लिने दुखी हुने र मर्न मन लाग्ने विचारले कुनै फाइदा गरेको छ तपाईँलाई भनेर सोद्धा कुनै फाइदा गरेको छैन भने यदि आत्महत्या गर्यो भने श्रीमती छोराछोरी र मित्रहरूले के सोच्छन् होला तपाईँलाई के भन्छन् होला भनेर प्रश्न गर्दा उनीहरू दुःख मान्छन् भन्ने जवाब दिए तपाईँको जलेर नोक्सान भएको सम्पत्ति अब के गर्दा फिर्ता हुन सक्छ होला भन्दा उनले अब फेरि काम गरेर परिश्रम गरेर केही गर्न सकिन्छ कि भन्ने कुरा पनि गरे यहाँ समस्या थियो उनको मस्तिष्कमा बनेको नेटवर्क सर्कट बारम्बार त्यही कुरो सोच्दा नेटवर्क बलियो भएको थियो हामी बिच गरेका माथिका संवादलाई छोटकरीमा दिनमा धेरै पटक दोहोऱ्याउनु आवश्यक थियो जस्तै अब पीर चिन्ता लिँदिन साधारण जीवन बिताउँछु मर्नेबारे सोच्दिन छिटो निको हुन्छु अहिले पनि खेत बेचे तिन चार करोड आउँछ आदि जब मस्तिष्कको पुरानो नेटवर्क भत्किन्छ र नयाँ नेटवर्क बन्छ नयाँ सोचहरू आउँछन् धेरै वर्षसम्म सेल्फ कम्पेसनबारे रिसर्च गरेकी डाक्टर क्रिस्टिन नेफ भन्छन् जब आफूलाई ठुलो दुःख पर्छ वा आपत्ति आइलाग्छ त्यो बेला यो दुःखको बेला हो भनेर एक्सेप्ट गर वा स्वीकार गर आफूभित्र आएको भावनात्मक पीडालाई माइन्डफुल्ली वा स्मृतिपूर्वक हेर दुःखदायी घटना सहनुपर्ने पार्ट अफ लाइफ हो यस्तो पीडा भोग्ने म मात्र होइन अरू धेरैजनाले भोगिराखेकै छन् भन्ने पनि सोच म आफूप्रति काइन्ड हुनुपर्छ मैले यो दुःखलाई बिहोर्ने छु यो दुःखलाई जित्ने छु र यो समस्यालाई जितेर बाहिर छु भनेर बारम्बार सोच्ने गर भन्ने सुझाव दिन्छन् अन्तिममा सबैले चिन्तन मनन गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुराहरू द फाइभ रिमेम्बरेन्स बारे भन्दैछु यसमा म अङ्ग्रेजीमा जस्तो छ त्यस्तै नै म यो पढेर सुनाउँछु नम्बर एक एम अफ द नेचर टु ग्रो ओल्ड There is no way to escape growing old. Number three, I am of the nature to have ill health. There is no way to escape ill health. Number three, I am of the nature to die. There is no way to escape death. Number four All that is dear to me and everyone I love are the nature to change. There is no way to escape being separated. So, number five. My actions are only my true belongings. I cannot escape the consequences of my actions. My actions are the grounds upon which I stand. The above statements. आर नट रिलेटेड टु एनी रिलिजन एनी वान क्यान मेडिटेट अन दिस यिनलाई बारम्बार पढ्ने चिन्तन गर्ने मनन गर्ने ध्यान गर्ने र शरीरमा पुरै भिजोस् मनमा पुरै बसोस् यस्तो भयो भने त्यो व्यक्तिमा रेजिलेन्स पावर स्वतः बढ्छ